आज चाहिँ हामी आज वेडनेसडे थर्सडे आज चाहिँ हामी बानेश्वर मामाकोमा जाँदैछौँ सन्देशकोमा खाना खान। अनि त्यो मेरो मिडिया मोड पुजनको मिडिया मोड बिग्रेको थियो नि त, ह्यान्डल लक डोर लक गएको थियो, त्यो पनि एउटा पाएको छु। त्यो दाइले छ भनेको छ, आज खुल्ला पनि छ अरे होइन। आज राजावादीको आन्दोलनले केही असर गर्दैन अरे, त्यही भएर म चाहिँ पवनलाई भाइ पनि छ मसँग, भाइलाई बानेश्वर छोडिदिन्छु अनि म अन्नामनगर जान्छु त्यो मिडिया मोड बनाउन। कति बज्यो अहिले? 11 बजेछ। त्यहाँ पनि आजकल डेन्जर जाम हुन थालेछ क्या। ना, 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 ना। गर्मी पनि बढेछ डेन्जर। हिजो राति त डेन्जर पानी पऱ्यो। कुनै कुनै ठाउँ त डुबाएको छ अरे, उता कमेरतिर पनि डेन्जर पानी अब भरिरहेको छ अरे। अनि यता बौद्ध साइड होइन, स्वयम्भू साइड हो या स्वयम्भू कि बौद्ध साइडतिर पनि पुरै रोडैभरि पानी छ अरे होइन। हिजो रातिको पानीले कन्नतको साइड चाहिँ जानु परेन हामी। त्यो सिधै म बानेश्वर जान्छु अनि यसलाई छोडिदिन्छु, यसलाई छोडेर अन्नामनगर जान्छु अनि त्यो बनाएर आउँछु। मिडियामा त 9,000 जति, कति 10,000 9,000 जति पर्छ। अनि अब त्यहाँ धेरै पऱ्यो भने 1-2 हजार पर्ला। अनि कति पर्दो रहेछ त डोर छोडेको, त्यो पनि तपाईँहरूलाई भन्छु। हिजो पनि गएको थिएँ म उता बाइकर किनमेल बाइकर हबमा। त्यहाँ चाहिँ यो मिल्दैन सल्युसन भनेको, त्यो डोर बिग्रेको सल्युसन भनेको लबरले बाँधेर अहिले गर्ने, अनि कसैको बिग्रेको अनि सेकेन्ड ह्यान्ड पाएको छ नि त्यहाँबाट निकालेर हाल्ने मात्रै सल्युसन हो अरे। अनि अहिले बुझेको चाहिँ त्यो ड्रोन सप नेपाल भन्ने ड्रोन रिपेयर हो गर्ने ठाउँ हो, त्यहाँ चाहिँ त्यो सामानहरू आइरहेको छ अरे। अनि त्यो दाइले चाहिँ मैले कन्ट्याक्ट गरेको थिएँ, त्यो दाइले चाहिँ हुन्छ भन्नुभएको छ भन्नुभएको छ। अब जान्छु म। त्यो चाहिँ एयरपोर्टको ठ्याक्कै पछाडि, कहाँबाट गएको छ प्लेन। ब्लर एन्टी फिल्टर युज गरेर चाहिँ साइडको ब्लर पनि आइरह होला है। खै बानी तेल बाइक नचलाएको 1 महिना भएछ। यो बाइक अलिक कस्तो कस्तो लागिरहेको छ बाइक चलाउँदाखेरि। ओके ल त आज त्यही गरेर भेटौँला। तर चाहिँ यहाँ पनि चेकिङ बस्छ, तर अहिले चाहिँ खै मैले अहिले धेरै भयो थाहा पाएको छैन। स्पिड लिमिट हो कहाँबाट ल्याएको यो भने। अस्ति नै एक्सिडेन्ट भएको गाडी गुल्टेको ठाउँ पनि यतातिरै हो। अगाडि रेड लाइट रहेछ, सो गएर फाइदै छैन, टाढै जाने। प्लेन पनि झरिरहेको छ, ल्यान्डिङ भइरहेको छ। यो ठुलो बसहरू हो क्या, लास्ट पल्युसन गर्ने यार। कहाँ धुमा भेट्छ भने
आज त त्यो राम्रो छ दिन, घाम लागेछ मस्त। के खस्यो के हो? हाम्रो त केही होइन नि, धुरा ठिक छ कि होइन? खै यो गाडीको होला। आज चाहिँ उता के अरे रत्न पार्क साइडतिर चाहिँ आन्दोलन छ, अनि डेमोक्रेसी डे गणतन्त्र दिवसको उस पनि छ, अनि त्यही भएर चाहिँ आज उतातिर चाहिँ गइन्न होला, जान नै हुँदैन, त्यहाँ के हुन्छ थाहा छैन। कस्तो हात दुख्छ क्या। ओके सो आज मौसम चाहिँ क्लिन छ यार। काममा बस्नै परेन। पर्फेक्ट डे हो यार, बालाई हतार छ। बस्नुहोस् न, भइहाल्छ नि भन्दै थियो अरे। दार्जिलिङको यो कामहरू चाहिँ यो चाहिँ दामी लाग्छ। त्यो बस स्टपहरूमा सबै यो टेरिसमा उस राखेको छ क्या, बनाउँदैछ, यो चाहिँ राम्रो छ भनौँ न। यो झल्किन्छ। काठमाडौँ त फेरि हाउस अफ टेम्पल हो कि के भन्थ्यो त, जहाँ हेऱ्यो मन्दिर भएको ठाउँ हो नि त काठमाडौँ। त्यही अनुसारले डेकोरेट गरेको राम्रो हुन्छ एकर्डिङ टु बालिद शाह। योबाट त सुनसान छ आज, त्यस्तै आन्दोलनले गर्दा उतापट्टि जान दिएको छैन अरे, काम छ नि त, त्यही भएर मान्छे आज हिँड्दा नि हिँड्दैन, किनभने आज सरकारी बिदा पनि छ, मान्छेलाई यस्तो हिँड्दा नि पर्दैन। हामी त त्यहाँ हल्का यस्तो सानो काम गरिने, मामा घर हिँडेको हामी। अब एकछिन है, एकछिन अगाडिबाटै जाने होला त। अनि यो भाइजर पनि फेर्नु पर्ने भएको थियो, भाइजर पनि लास्ट कुरोमा ताकिरहेको छ। If everything goes well, I will buy the helmet too. बानेश्वर आइयो, बानेश्वरबाट हामी राइट लेफ्ट लिन्छ, अनि लिभरपुलको ओह्रालो झरिन्छ। यो साउन्डको उसै, अनि यो भाइजर लगाउँदैन नि त म, किनभने भाइजर लास्टै फोहोर छ, अलि राम्रोसँग भिजिबिलिटी छैन क्या, क्लियर छैन, खै किन हो, त्यही भएर भाइजर लगाउँदैन। अनि साउन्डमा त त्यसले भोइसमा अनि साउन्डमा त त्यसले असर गरिरहेको छ क्या, साउन्डै राम्रो छैन जस्तो लागिरहेको छ मलाई।
There's hope. ओए घर बन्न हालिसकेको छ। पवन त गएर बस, म त उस खोइदे ब्याग त्यो बनाएर आउँछ है। म त त्यही ड्रोन सप अनामनगरमा गएर त्यही मिडिया मोड चाहिँ बनाएर देखाएर आउँछु। उजन मिजुको अनि हिजो पनि मैले भ्लगिङ गरेको थिएँ होइन। खास पनि म हिजो समाज डेन्टल आएको थिएँ। समाज डेन्टलबाट अनि त्यही किन्न लियो एन्डी फिल्टर्सहरू किन्न पनि गएको थिएँ, भ्लगिङ गरेको थिएँ होइन। अनि तर चाहिँ यो मेरो इन्टरकम छ नि, मैले मोबाइलमा कनेक्ट गर्छु नि त पहिला, के अरे मोबाइलमा कनेक्ट गऱ्यो अनि त्यहाँबाट फोन आएको गीत उस भएको सुन्न मिल्छ नि त। मोबाइलमा कनेक्टेड थियो पहिला होइन। अनि एकचोटि चाहिँ गोप्रोमा कनेक्ट भएछ अनि अलमोस्ट सबै क्लिपहरू चाहिँ अनि मोबाइलमा कनेक्ट भएछ क्या इन्टरकमको। त्यही भएर आवाज नै पुरै यो गोप्रोले उस गरेको आवाज मात्रै आएर मैले चाहिँ हिजो भ्लग हाल्न पाइनँ। त्यही भएर हो जस हिजो ट्राई पनि गरेको थिएँ एन्टी फिल्टरको त्यो उसहरू इफेक्टहरू, जस्तो यो ब्लरी आउँछ नि त, ब्लरी आउँछ भनेरै किने मैले। त्यो क्वालिटी चाहिँ बवाल आउँछ कि एसडिआरमा खिच्नु र अनि एन्टी फिल्टर लगाएर खिच्नुमा चाहिँ क्वालिटी एउटै हुन्छ होइन। त्यही भएर ट्राई गरेको थिएँ हिजो, तर के गर्नु, ब्याड लक, मेरो इन्टरकमले धोका दियो। धोका त कि गल्ती चाहिँ मेरो, ब्लुटुथ अफ गर्नुपर्ने, मैले फोनको ब्लुटुथ अनै गरेको छु अनि डाइरेक्ट कनेक्ट चाहिँ मोबाइलमा भएछ। अनि त्यो पछिको लागि नहुनको लागि अनि मैले माइक र अनि एडाप्टर पनि हेरेको थिएँ, तर अहिले अलिकति महँगो छ, बजेट पुगेन। बजेट भएपछि चाहिँ त्यो पनि एउटा लिस्टमा छ। एउटा हेलमेट, अहिले चाहिँ हेलमेट किन्छु जस्तो लागिरहेको छ, तर बजेट छैन। घरमा भन्न चाहिँ भनेको छु, एक दुई दिनमा जानुभन्दा अगाडि पैसा आयो भने चाहिँ म किन्छु हेलमेट किनेर, अनि यो सेटअप गरेर जान्छु उसको लागि, के अरे भ्लगिङको लागि। अनि माइक र उस चाहिँ पछि किन्छु। पछि केटाहरू छ मेरो, हाम्रो त केटाहरूको 8जना सँगै छ नि त, उताबाट जान मिल्दैन क्या हो। भएको र म पनि गइदिन्छु, जाँदै भएन। अनमनगर भन्ने यही साइड हो जस्तो लाग्यो मलाई। आज त ट्राफिकहरू नै धेरै छन् र छन्, तर त्यस्तो उस छैन। सोलो हिँड्न चाहिँ मजा आउँछ यार यो बाइकमा। पुलिस चाहिँ आज धेरै पुलिस छ। अब म्याप हेर्छु म त, दाइले चाहिँ मलाई वाट्सएपमा बुझ्दै गर्नुभएको छ। वाट्सएपमा लोकेसन
Yeah. Rickshaw. यहाँबाट सिधा घुम्टी मोड्नभन्दा 2 गल्लीको यतापट्टि साइडमा रहेछ नजिकै रहेछ नजिकै त रहेछ तर मेसै पाइन लाग्यो यहाँ राख्नुमै हिजो पनि त्यस्तै भएको थियो बिस्तारै जाने खोज्दै जाने यतै हो बाइक हेरेर बस्छु जस्तो यो त्यही राखेर म हिँडेर जान्छु कता देखायो एकछिनमा भेटौँला है त यहाँबाट चाहिँ अगाडि यही साइडमा देखाएको छ ड्रोन यो ए ड्रोन हाउस यहाँ माथि हो र मोबाइल पसलको साइडमा तपाईँलाई मैले वाट्सएप गरेको थिएँ नि ल पुजनको त्यहाँ मिडिया मोड चाहिँ बन्यो अब चाहिँ बिग्रियो भने चाहिँ बन्दैन अरे किनभने त्यो एकदम पाउनै गाह्रो रहेछ अनि भित्रको क्लिपहरू सबै भाँच्चिया रहेछ क्या त्यही भएर चाहिँ यो चाहिँ त्यहाँ दाइले पुरानो रहेछ पुरानो मिडिया मोडको चाहिँ निकालेर हालिदिनु भयो ठिक छ बन्यो भनौँ न बनेकै राम्रो अब चाहिँ म बानेश्वर जान्छु यो साथी लाएर राखेको छ त बाइकमा थियो त्यस ड्रोनहरू बिग्रियो भने दाइले सबै गरिदिनु रहेछ ड्रोनको कामहरू अनि गोप्रोको कामहरू अनि यस्तो एसेसरिज क्यामेराको एसेसरिजहरू सबै गरिदिनु रहेछ
त्यस्तो टाढा पनि छैन यहाँ बानेश्वर नजिकै हो अलमर। गाडीहरू चाहिँ आइरहेको रहेछ नर्मल्ली। तर आज पहिला हिजो अस्तिको भन्दा आज ट्राफिक चाहिँ मान्छेहरू नै कम छ बाटोमा, त्यही आन्दोलनले गर्दा होला। अनि आज गणतन्त्र दिवस पनि भयो, त्यही भएर पनि हुनसक्छ, तर एकदम कम छ आज। अनि सिक्युरिटी पनि बढी छ, जहाँ चाहिँ पुलिसहरू हुनुहुन्छ। पहिला जस्तो चैतको जस्तो नभओस् केही कुराहरू, सबै राम्रै भओस् होइन, हामीले के भन्न सकिन्छ त। सबै पुलिसहरू त्यस पुलिसहरूले दमन गर्नु भएन पहिला जसरी, हेप्न भएन जनतालाई। अझै हेरबाट गइदिनु पर्छ जस्तो छ, किनभने त्यहाँ ट्राफिक जाम छ। त्यति हुन्छ। त्यहाँबाट पनि अगाडि जान्थ्यो क्या, तर अहिले सबै कन्स्ट्रक्सन के अरे इनोभेसन भइरहेको छ। त्यही भएर म यता गल्लीबाट झर्छु। गएर कान्छो साहुले कान्छो मामाले बिरयानी पकाइदिनु हुन्छ। हाम्रो मामा त फेरि सेफ हो कि, सेफ हो। गएर मस्त आज बिरयानी खाने हो। सबै छ नि त, बिने सन्देश भाइ कान्छो मामा, यहाँको सन्देशको भाइ पनि देखिरहेको थियो अघि भिडियो कलमा। सो वी अल टुगेदर 6 टेस्टिङ आउट द बिरयानी। या म्यान, यो चाहिँ बिनेको स्कुटर, यो पनि राम्रै छ यार स्कुटर। भाइले किन भनेको मान्दैन। मेरो बाइक चाहिँ यो हो, यो चाहिँ बिनेको हो। म चाहिँ आइसकेँ, लगाइसियो गाइस, लेटर, बाई बाई।